बालाघाट जानुपर्ने रहेछ म झन्डै लडुरा कि जस्तो भयो है अनि भित्र गएर हेर्दा चाहिँ अनि यो ठाउँ खुल्ला देख्दा चाहिँ रमाइलो भयो है रमाइलो भयो अनि म यहाँ तिनजना दिदी बहिनीहरूसँग छु होइन दे आर लाइक माई फ्यामिली दे आर माई फ्यामिली इनफ्याक्ट अनि त्यही हो त्यही हो आज कुन दिनमा छौ त्यो पनि भन्यो नि त विशेष यस आजको दिन 2077 77 त्यो पनि फुलपाती त्यो पनि फुलपाती इङ्ग्लिसबाट नि आज त्यही हो भनेको नेपाली डेट चाहिँ उसबाट 77 77 राम्रो लाग्यो तर पनि हेर्नु होला मास्क खोलेर तपाईँ त चाइनिज जस्तै लाग्नुभयो तपाईँ त चाइनिज जस्तै लाग्नुभयो तपाईँ चाहिँ ल्याटिनै जस्तो देख्नुभयो हाम्रो क्यामेरामेन चाहिँ अलिकति लजाल हुनुहुन्छ उहाँ चाहिँ अब नआउने भनेर त्यही भएर हामी चाहिँ मास्क लगाउनु होला हामी अहिले किरातेश्वर महादेवमा छौँ होइन अब सङ्गीताले गाइड बनाइदिइहाल्यो त्यस्तो गाइड चाहिँ होइन तर त्यो बाटै बाटो आयो भने चाहिँ यहाँ पुग्छु कुन बाटो कताको बाटो यसो बताइदिनु पऱ्यो बस्ने बेन्चहरू छ जाम मृगस्थलीको यसको चाहिँ त्यो जङ्गलको त्यो बार लगाएको बाटो सानो गोरेटो बाटो छ त्यहाँबाट सुरु गर्ने अलिअलि उकालो छ फेरि ओह्रालो फेरि उकालो गर्दै गर्दै ठ्याक्कै यो किरातेश्वरमा आइहुन्छ अनि यहाँको मूर्ति चाहिँ विशेष छ कसरी विशेष छ अलिकति बताइदिनु एक्ज्याक्ट छ मोडर्न आर्ट चाहिँ यहाँ पहिल्यै रहेछ भनेर बुझ्नुपर्छ ओके अब यो बिचमा बसेको सेतो सेतो लुगा लगाएको मान्छेले केही भनौँ न के त भन्यो अब के भन्यो के त सोध नि त अनि पो भन्छ ए यो फर्स्ट टाइम हो कि के हो मेरो त फर्स्ट टाइम हो साइडमा आएकै थिएन कस्तो लाग्यो दिदी हजुरलाई कस्तो लागिरहेको छ के भइरहेको छ दोस्रो चेत्री हो म आएको म चाहिँ जहिले पनि पशुपति भनेर ब्रह्मण नारायणसँग मात्रै आएर फर्किने गरेर हेर्छु त्यो बागमती पार गरेको त कहिले गर्दै रहेनछ अनि लास्ट टाइम बहिनी र जहिले मलाई ल्याउनु हुँदाखेरि चाहिँ म घरसम्म आइपुगेँ अनि पशुपतिमा यस्तो ठाउँ छ भनेर म आफै सक परेँ म आफै काठमाडौँमा जन्मेर हुर्केको मान्छे हजुर मलाई त थाहा नै रहेन रहेछ अनि यो दोस्रो चाहिँ यो फेरि बिर्सिउँला भनेर बाटो बिर्सिन्छ भनेर म फेरि आएको अनि अब चाहिँ मैले सोचेको छु पशुपतिको पुनः काप्चा चाहिँ म सबै भिजिट गर्नेछु मलाई चाहिँ खुब रमाइलो लाग्यो राम्रो लाग्यो किरातेश्वर महादेव नाच्छौँ अहिले हामी हजुर अनि यहाँको बहिनीले भनेअनुसार चाहिँ मूर्ति पनि हामीले देखेको जस्तो नभएर एकदम फरक खालको रहेछ अनि राम्रो लाग्यो सङ्गीताको ब्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई सङ्गीताको ब्लग त हेर्ने पाएकै छैन सङ्गीतालाई पनि सोध्न पाउनु पऱ्यो नि अनि प्लिज तपाईँ मैले कहिल्यै पुगेँ वेडिङ टाइम फ्रेम भन्नु नि त अर्को नि कार्ड चाहिँ चाहियो डिसेम्बरसम्म सबै हेर्नुहुन्छ नि अक्टोबर नोभेम्बर डिसेम्बर चाहिन्छ अनि लामो फिल्म राख्यो नि त मैले मार्च एप्रिलसम्म वैशाखसम्म राख्नु न त्यसो भए 2078 अथवा 78 भित्र Yeah.
उठ्दैन नि त ट्यान्जिबल हुँदैन नि त सो यो चिज पनि तपाईँको अहिलेलाई चाहिँ होइन त्यो एक्ज्याक्टली हो होइन भन्ने सल्युसन चाहिँ